सचिवालयको बैठक कमरेड प्रचण्डको अध्यक्षतामा सम्पन्न भयो। बैठकमा अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भयो र साथसाथै हालै सम्पन्न उपनिर्वाचनको बारेमा पनि पार्टीलाई संक्षिप्त रूपमा जानकारी गराउनु भयो र बैठकले सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा भएको सुधार प्रति प्रसन्नता व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्यको लागि कामनाका साथ एक प्रस्ताव पारित गरेको छ र हालै सम्पन्न उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ र पार्टीको आगामी बैठक, सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुम्मारामै बस्ने गरी तय भएको छ र उक्त बैठकमा पार्टीको सङ्गठनात्मक एकीकरणका बाँकी कामहरूको बारेमा छलफल र निर्णय गरिनेछ। निर्वाचनको समीक्षा औपचारिक रूपमा गरिनेछ र साथसाथै यस बेलामा पार्टीले समग्र कार्ययोजना पनि पार्टीको तय गर्नेछ र स्थायी समितिको बैठक, केन्द्रीय कमिटीको बैठक लगायतका विषयहरूमा पनि आगामी बैठकले आवश्यक निर्णय